नमस्कार. आजको विशेष कार्यक्रममा यहाँहरूलाई स्वागत छ. म सचिना बानिया. आजको विशेष कार्यक्रममा हामी महिलासँग सम्बन्धित पाठेघरको बारेमा स्वास्थ्य परामर्श लिनेछौँ. पाठेघर आफैमा निकै संवेदनशील अङ्ग हो. यसलाई स्वस्थ राख्न हरेक क्षण ध्यान दिनुपर्छ. पाठेघर बिना सन्तान उत्पादन सम्भव हुँदैन. र पनि विश्वको तथ्याङ्कलाई हेर्ने हो भने सबैभन्दा बढी पीडा पाठेघर क्यान्सरले महिलालाई दिने गरेको छ. धेरै महिलाहरूले पाठेघरको क्यान्सरकै कारण ज्यान गुमाइरहेका छन्. आज हामी पाठेघरको महत्त्व के छ, पाठेघरलाई स्वस्थ राख्न के गर्नुपर्छ, कस्ता कुरामा ध्यान दिनुपर्छ, आज यिनै विषयमा केन्द्रित रहेर परामर्श लिनेछौँ. परामर्श दिन आज हामीसँग उपस्थित हुनुहुन्छ स्त्री रोग तथा प्रसूति विशेषज्ञ डाक्टर बिना बस्नेत. आउनुहोस् कार्यक्रममा, उहाँलाई स्वागत गर्नु. डाक्टर साहब, यहाँलाई कार्यक्रममा स्वागत छ. धन्यवाद. वास्तवमा हामी पाठेघरको कुरा र पाठेघरसँग सम्बन्धित रहेका धेरै समस्याहरू महिलाहरूको मुखबाट सुन्ने गरेका छौँ. वास्तव पाठेघरको महत्त्व चाहिँ के छ महिलाको जीवनमा, र पाठेघरको काम चाहिँ के हो? पाठेघर भनेको त एकदम इम्पोर्टेन्ट, एउटा महिलाको लागि सबभन्दा महत्त्वपूर्ण कुरा थियो. पाठेघरै भएन भने महिला नै भएन भइहाल्यो होइन. एउटा बच्चा भएदेखि उसको मेरो अङ्ग हुनै पर्छ, किनभने जति बढ्दै जान्छ एउटा केटी मान्छेको जुन गुणहरू हुन्छ नि, पाठेघर भएपछि त्यसमा जुन अन्डा हुन्छ दुइटा होइन, त्यसमा हर्मोनको उत्पादन, एउटा बच्चा बढ्दै जाने, एउटा तरुण अवस्थामा आउने, त्यसपछि एउटा महिलाको रूप हुँदै जान्छ, त्यसपछि उसको महिनावारी सुरु हुन्छ, त्यसपछि अनि जब गर्भधारण हुन्छ, बच्चा हुन्छ, एउटा मेरा बच महिना उमेरसम्मको त्यस्तो महत्त्वपूर्ण कारण हुन्छ. एकदम एउटा पाठेघर भएन भने एउटा महिलाको जीवन नै भएन. तर पाठेघर यति महत्त्वपूर्ण छ एउटा महिलाको जीवन, केही पाठेघरले पीडा चाहिँ किन दिन्छ, समस्या चाहिँ किन आउँछ? अब किनकि पाठेघरको कुरा नै त्यस्तै हो, त्यो चाहिँ नि यसले चाहिँ सबै गर्छ पनि होइन. तर सबभन्दा संवेदनशील ठाउँ पनि थियो, एउटा महिनाले राम्रोसँग हुनु नहुनुमा पनि धेरै फर्काउँछ, लगत बढी आउनु या थोरै आउनु भने त्यसमा पनि फर्काउँछ, टाइम टाइममा महिना नहुने त्यही पनि त्यसै हुन्छ, या एउटा केटी मान्छेको जुन शरीरको गुणहरू जुन हुन्छ डेभलपमेन्ट हुन्छ त्यो चाहिँ यो डिम्बासे र पाटेको हर्मोनले काम गर्नुपर्ने हुन्छ नि. त्यो हर्मोनले काम गरिरहेको छ त्यो हिसाबले उसको डेभलपमेन्ट हुँदै जाने, तर फेरि त्यो डिम्बासेमा भोलि पर्सि ट्युमरै उत्पादन होला, पाठेघरमा एउटा ट्युमरै आउला, त्यो सबै अब पाठेघरको अब शरीरको कुरा हो, क्या अङ्ग हो एउटा, त्यसो रूप लग्ने कहिले क्यान्सरै भइदिन्छ, त्यस्तो कुराहरू हुन्छ. त्यो सबै सेल्सले गर्दा हर्मोनले गर्दा एउटा महिलामा महिनावारी गडबडी अथवा अगाडि पछाडि ढिलो छिटो हुनाले चाहिँ कस्तो प्रजनन क्षमता हुन्छ, अवस्था कस्तो गर्छ? कसो हुन्छ भने एउटा त राम्रोसँग महिनावारी भएन भन्ने कुनै कारण चाहिँ डिम्बासेमा जुन अन्डा उत्पादन हुनुपर्ने त्यो नभएको हो कि, त्यसले गर्दा प्रजनशीलमा चाहिँ त्यो चाहिँ डेभलपमेन्टमा गाह्रो हुन्छ, बच्चा नहुने सम्भावना हुन्छ, या महिनावारी पनि राम्रोसँग भइदिएन भने उसको डिम्बासेमा जुन अन्डा उत्पादन हुनु त्यो हुन सक्दैन, सकेन भने त बच्चा एउटा हुन नसक्ने अवस्था आउँछ, यसो विभिन्न कुराहरूले गर्दा असर गरिरहेको छ. उसो भए पाठेघर स्वस्थ राख्नलाई चाहिँ महिलाहरूले गर्नुपर्ने दैनिक काम चाहिँ के के, एक दुई तिन घन्टा सम्बन्धमा पहिला त हामी बच्चादेखि नै एउटा त गर्नुपर्छ होइन, एउटा बच्चा छ होइन छोरी भयो भनेर उसको त खानपानमा एकदम ध्यान दिनुपर्ने, छोरी जन्माएपछि नै छोरीलाई नै ध्यान दिनु, छोरी त पनि लागेन पहिला पहिला थियो, आजकल नहोला, आजकल त केयर गरे गरे इक्वली गर्छ नि त होइन, तर उसको खानपानमा अझ राम्रोसँग ध्यान दिनु पऱ्यो, डाइट राम्रो खाइसके आफूसँग सुगर हाइजिन भन्ने कुरा हुन्छ, त्यो छोरीको लागि एकदम जरुरी कुरा, किनकि पाठेघरमा एउटा इन्फेक्सन बस्यो भने त्यसले अरू प्रब्लम गर्दै जान्छ, पाठेघरमा विभिन्न क्यान्सरहरू नै भनौँ न, अब जब क्यान्सर पुरै आयो भने त्यो पनि एउटा हाइजिन राम्रोसँग मेन्टेन गरे भने त्यो पनि एउटा जरुरी कुरा हो. इन्फेक्सन सबभन्दा ठुलो कुरा छ, इन्फेक्सन भयो भने विभिन्न प्रब्लम आउँछ, पाठेघरमा इन्फेक्सन भइराख्ने, पानीहरू बढिराख्ने, त्यो ब्लक भइदिने, त्यस्तो कुराहरू पनि हुनसक्छ, त्यही भएर खानपिन भन्दा ठुलो कुरा, अनि उसको हाइजिन सफा सुग्घर एकदम इम्पोर्टेन्ट कुरा हो, अनि उसको अरू पनि मेन्टल स्वास्थ्यहरू हेल्थहरू राम्रो कुरा, एजुकेसन त सबभन्दा ठुलो कुरा छँदै छ, आजकल हामी सबैले पढाउनु छ नि, पढाउनु पनि सबभन्दा ठुलो कुरा. अब इन्फेक्सन हुन नदिने चाहिँ के गर्ने? इन्फेक्सन हुन नदिने मैले भने सबभन्दा डायट राम्रो चाहियो नि, अनि हाइजिनमा सफा सुग्घरमा सबभन्दा ठुलो सफा सुग्घर जरुरी छ. पछिल्लो समय धेरै महिलाहरूको मृत्यु पाठेघरको मुखको क्यान्सरबाट भएको सुनिन्छ होइन, यो कस्तो अवस्थालाई चाहिँ पाठेघरको मुखको क्यान्सर भयो भनेर बुझ्न सकिन्छ? अब एउटा त कस्तो छ भने आजकल अलिकति नर्मली चेकअप गराइराख्ने भन्ने पनि छ, कति कुरा यो क्यान्सर भन्ने कस्तो कुरा हुन्छ, एउटा लेट फेजमा थाहा हुन्छ,
सुरुमा भए पानी त बग्यो भने चाहिँ अलिअलि रगत मिसेको पानी त आएछ भने चाहिँ अलिअलि पेटे दुख्यो भने चाहिँ यस्तो कुराले अलि हेरचक्राइ गर्छ हामी हामीले प्रायः घरको काममा व्यवस्था बच्चालाई हेर्दा पनि फुर्सद छैन भ्याएन यस्तो यस्तो कुराहरूले गर्दा उनीहरू प्रायः देखाउँदैन तर एउटा त रेगुलर चेकअप गर्नु राम्रो नै हो रेगुलर कति समय एक वर्षमा कमसेकम गर्ने तर त्यो बाहेक उसलाई केही प्रब्लम छ जस्तो पानी नै बग्यो पेटै दुख्नु लाग्यो या फोहोर गराउने पानी नै आयो या रगत पनि इरेगुलर टाइपको भनौँ न रेगुलर किसिम महिना नभएर अलिअलि देखा पनि यताउता पनि यस्तो हुन्छ नि त्यस्तो आयो भने त्यो चाहिँ नि एक वर्षभन्दा पहिला पनि देखाएको राम्रो हुन्छ भनेपछि पटक पटक चेक गरिराख्नु पऱ्यो केही समस्या नभए पनि देखाउनु स्वस्थ राख्नुको लागि किन कति कुरा थाहै हुँदैन भइसक्यो हुन्छ लिएर भइसक्यो आठै घरमा घाउ चाहिँ किन हुन्छ घाउ हुने पनि एउटा इन्फेक्सनकै कुरा हो प्रायः के हुन्छ भने यो त अटोमेटिक या भनौँ न एक त सेक्सुअल कन्ट्याक्ट नभएको मान्छेले होइन सेक्सुअल कन्ट्याक्ट जब भइसक्यो त्यसपछि चान्सेस छ त्यो पनि अब राम्रोसँग हाइजिन मेन्टेन गरेन या प्रपर टाइमिङ भएन या कसैको मल्टिपल फ्याक्टरहरू भयो होइन यस्तो कुराले इन्फेक्सन भइदिन्छ इन्फेक्सन भयो भने अनि त्यसपछि घाउ पाकेकोमा हुने सम्भावना चाहिँ बढेर जान्छ पाठकहरूको मुखको क्यान्सरका लक्षणहरू चाहिँ के हो कसरी एउटा सामान्य एउटा महिलाले उसलाई क्यान्सर भयो कि भनेर उसले अनुमान गर्नुपर्छ उनीहरू आफैले अनुमान गर्दाखेरि उनीहरूले त्यो पेट दुखिरहेको छ कि भन्दाखेरि उनीहरूले नर्मली महिलाहरूलाई त पेट दुख्न थाल्यो या पानी गनाउने पानी आउने या चिलाउने रगत मिसेको पानी आउने या आफ्नो वेट नै लुज गर्न थालिसक्यो होइन कमजोर हुन लाग्यो त्यस्तो भयो खाना भन्ने परेन यस्तो चाहिँ पेट फुलेर आयो भन्दाखेरि विभिन्न किसिमको क्यान्सर डिमासेको क्यान्सर हो कि पाठेघरकै क्यान्सर हो कि भन्ने त्यसरी आफूलाई चाहिँ जचाउन जानु पाठेघरको क्यान्सर भएका महिलाहरूको चाहिँ होइन बाँच्ने सम्भावना कति रहन्छ होइन टाइमली ट्रिटमेन्ट भयो भने त सम्भावना राम्रै हुन्छ अब लेटै स्टेजमा गइसक्यो भने अलि मात्रै हो अलिकति बाँच टाइममा केही गऱ्यो भने अलिकति लामोसम्म बाँच्ला तर चाहिँ अलि त्यति लामै टाइम नपाउला त्यसरी त्यो स्टेज वाइज पनि जान्छ यसको उपचार विधि चाहिँ कस्ता छ त मुखको क्यान्सर त भइसक्यो भने उसको उपचार विधि चाहिँ कस्तो छ भने अब एकदम अर्ली छ हामीले जस्ट देखिदिए खालको हुन्छ नि त्यस्तो लोकल जस्तै बाटोको मुख मात्रै काटेर फाल्ने त्यस्तो पनि छ अनि त्यसपछि स्टेज वाइज जान्छ कि अनि कस्तो अर्ली स्टेजमा चाहिँ अब अपरेसनै गरेर निकाल्यो ग्ल्यान्ड स्यान्ड सबै निकाल्नु पनि त्यो पनि गरिन्छ अनि लेटेस्ट स्टेज भयो गर्न सकेन पहिले रेडियोथेरापीहरू कुनै केसहरू जस्तो डिमासेको छ केमोथेरापीहरू त्यसो गरेर त्यसो गर्छ डक्टर हामीले धेरै महिलाहरूको पाठेघर खसेको भन्ने पनि सुनेको छौँ होइन कस्तो अवस्थालाई चाहिँ पाठेघर खसेको भनेर बुझ्न सकिन्छ पाठेघर एउटा त के हुन्छ जुन ठाउँमा छ त्योभन्दा तल अलिक झरेको छ भित्रै छ तर पाठेघर त्यो अलिकति झऱ्यो भन्नु छ प्लस बाहिरै निस्केको हुन्छ धेरै चाहिँ पाठेघरको मुखै बाहिर निस्किन्छ कसैको पाठेघर समेत पनि बाहिर झुन्डिरहन्छ कि त्यो चाहिँ पाठेघर खसेको भन्नुहुन्छ तर पाठेघर खसिसकेपछि एउटा महिला आमा बन्न सक्छ कि सक्दैन सक्छ त्यो किन्न सक्छ त्यसको उपचार हुन्छ कि रिङ पेसेरी भन्ने हुन्छ कि त्यो राखेर भित्र राखेर अनि त्यसरी गर्छ प्रजनन क्षमतामा कुनै असर पर्दैन अब त्यो लिएर केसहरू खस्छ पाठेघर खस्ने कारण चाहिँ के छ पाठेघर त सबभन्दा पहिला त कामै हो होइन बच्चा पायो गाउँ घरमा प्रायः त्यस्तै हुन्छ बच्चा पाउँदछ उनीहरूले हेभी काम गर्ने लुगाहरू धुने पानी बोक्ने हेभी लोडहरू उठाउने त्यस्तो कामहरू हुन्छ नि त्यसले गर्दा एउटा पाठेघर के हुन्छ सुत्केला हामी आराम गर भन्छु नि डेढ महिना आराम गर हेभी काम तिन महिना नगर भन्छु तर गाउँघरको मान्छे त त्यसरी मौका पाउँदैन थियो त्यसले गर्दा उनीहरूको पाठेघर झुन्दै आउँछ खस्ने समयमा पाठेघर खस्नेको सङ्ख्या पहिलाको तुलनामा कम छ वा उस्तै छ त धेरै कम छ आजकल पेसेन्ट हस्पिटल डेलिभरी भयो होइन अनि डेलिभरी भएपछि त्यसो उनीहरूलाई आराम पनि गर्ने मौका पायो अलिक बुझ्ने भइसक्यो पढा लेखा भइसक्यो गाउँघर जस्तो त अब छ गाउँघरमा पनि पहिलाभन्दा त धेरै राम्रो भइसक्यो त्यसले गर्दा त्यो एकदम कम भइसकेको छ उसमा मलाई एउटा सोध्नु मन लाग्यो कुरा शल्यक्रिया गराएर डेलिभरी प्रसुति भएका महिला अथवा नर्मल डेलिभरी भएका महिला यो दुइटामा समस्या फरक कस्तो हुन्छ अब आफूले भन्यो भने अब नर्मल डेलिभरीलाई बेस्टै मान्नुपर्छ किनकि एउटा नर्मल भयो भने उसलाई सजिलो चाहे खानपिनलाई पनि भयो हेन्डल गर्न पनि सजिलो भयो पैसाको खर्च पनि यसलाई कमी भयो अलिक रेस्ट पनि अलिक कमी चाहिन्छ त्यही हिसाबले राम्रै हुन्छ तर अपरेसन केसमा कस्तो हुन्छ भने अब कारणले त गर्नु परिहाल्यो उनीहरूको हिन्दुमा अलिकति रेस्ट्रिक्सन उनीहरूलाई पनि डर लाग्छ नि घाउ छ भनेर अनि हिन्दुमा पनि कमीहरू छन् अनि अलिक अपरेसन केस भएको अलिक रेस्ट पनि बढी नै चाहिन्छ त्यसैले पाठेघर खस्ताका लक्षणहरू बताइदिनुहोस् त अलिकति अब यसो हुन्छ उनीहरूको एक त धार दुख्न थाल्छ तल पेट पनि दुख्न थाल्छ अनि केही निस्कियो भन्न थाल्छ निस्केपछि पानी बग्ने रगत मिसेको पानी आइराख्ने घाउ जस्तो पनि हुने हिँड्दा पनि त्यो पासिने हिँड्न गाह्रो हुने
मैले भने नि अब यङ मान्छे अलिकति भर्खर भर्खरको उपचारलाई पनि अलिअलि हुनसक्छ होइन सबसँग नभएर पनि हुन्छ लोकल त्यो डिस्चार्जहरू पनि हुन्छ अब जानेबाट आउनु डिस्चार्ज त्यो हुनसक्छ अनि एउटा पिरियड हुन थालेपछि पनि अलिकति पिरियड अगाडि पछाडि पनि अलिकति पानीहरू बगेको हुन्छ त्यो चाहिँ हर्मोनल जे हो तर एउटा इन्फेक्सनको अर्को खालको हुन्छ जस्तो कि अब कन्ट्याक्ट सेक्सुअल कन्ट्याक्ट भएपछि होइन त्यसपछि इन्फेक्सन हुने चान्सेस अलिक बढी नै हुन्छ त्यसरी त्यो हिसाबले हुनसक्छ अर्को चाहिँ नि अब प्रेग्नेन्सी रिलेटेड पनि अलिकति डिस्चार्जहरू आउँछ अब यस्तै त पानी बग्नेको पनि मात्रा हुन्छ कि के हुन्छ अलिकति यसलाई नर्मल मान्ने योभन्दा बढी भयो भने चाहिँ अलिकति खतराको सूचक है भन्ने के छ अलिकति अब कोही त अलिकति टच अलिकति आइरन डढाएर आउँछ नि होइन तर अलिअलि डिस्चार्ज हुने नर्मल एउटा सिचुएसन भए छ नि अब पिरियड अगाडि पछाडि प्रेग्नेन्सीमा यस्तो कुराहरू हेरेर हुन्छ अनि तर चाहिँ नि एकदम बढी नै मन लागेको एकदम चेन्जै गर्नुपर्ने अब इच्छिङ एकदम चिलाउनु थाल्ने या गनाउने आयो यस्तो अनि प्याक चेन्ज गरिराख्नुपर्ने होइन प्यान्ट चेन्ज गरिराख्नुपर्ने त्यो चाहिँ नि अब इन्फेक्सन हो भन्ने कुरा बुझ्नुहोस् एउटा महिलाले आफ्नो पाठेघर र अथवा आफ्नो प्रजनन क्षमतालाई स्वस्थ राख्नलाई ठिक राख्नको लागि ठिक अवस्थामा राख्नको लागि चाहिँ कस्तो कस्तो कुरो खानेकुरामा ध्यान दिनुपर्छ त्यो अलिकति स्पष्ट पारिदिनुहोस् खाना त अब हाइजिनिक कुराहरू भनौँ न हेल्थको कुराहरू खानापिना गाडा गेडागुडी भयो माछा मासु भयो यसो खानैपर्छ खानालाई त अब दुधसुध यिनीहरू सबै हेल्दी फुडहरू खानुपर्ने हुन्छ अब आजकल जङ्क फुड बढी खाने चलन छ त्यो चाहिँ अलिक कटडाउन गरेर हेल्थलाई कन्सियस भएर अलिक डाइट चाहिँ मिलाएर भयो नि त खानेकुरा त्यसरी खाने हेल्दी कुरा फलफुलै भयो होइन गर्भवती बेलामा खाएका खानपिन अथवा भोगेका भोगाईहरू विभिन्न क्षण हुन्छन् जीवनको मानिसको जीवनमा होइन त्यस्ता भोगाईले त्यही खानपानले चाहिँ सुत्केरी अवस्था अथवा जन्मिसकेपछि बच्चा जन्मिने बेला जन्मिसकेपछि असर चाहिँ कसरी पर्दैन
महिलामा अब त्यो त एकदम जरुरी छ किनभने एउटा गर्भवती महिलालाई त डाइट दिनैपर्छ राम्रो छ उसको लागि मात्रै भने उसको बच्चा गर्भमा हो त बच्चालाई पनि हो सो उसको खानपिनमा एकदम ध्यान दिन्छ लाइक हामी गेडागोडी राम्रोसँग खाऊ भन्ने होइन दुधहरू खाऊ भन्छौँ मासु मासु खानेलाई मासु मासु अन्डाहरू खाऊ भन्छौँ अब काजु किसमिस खान्छ भने त्यो पनि खाऊ भन्छु मेन सलादहरू ग्रिन सलाद एकदम खाऊ भन्छु कि त्यसले चाहिँ एकदम प्रेग्नेन्सीलाई पनि हेल्प गर्छ उसको हेल्थलाई पनि हेल्प गर्छ अनि त्यसलाई रेगुलर चेकअप गराउ भन्ने छ होइन त्यसले गर्दा उसको केही प्रब्लम देख्यो भने त्यो अनुसार पनि गर्ने ब्लड चेकअप गराउँछ रगत कम छ होइन भने त्यसको लागि अब आइरन क्याल्सियमहरू के दिनुपर्ने त्यो दिइरहने त्यसले गर्दा उसको हेल्थ पनि स्ट्रङ भइरहेको छ डेलिभरीसम्म त चाहियो अनि त्यसै बच्चामा पनि इफेक्ट राम्रो हुन्छ कि जति न्युट्रिसन उसले राम्रो पाए बच्चालाई पनि राम्रो गराउँदै उसको मानसिक रूपमा कहिले टर्चर पनि हुनसक्छ उसको मानसिक रूपमा केही पीडा हुनसक्छ त्यसले चाहिँ कस्तो असर गर्छ भने त्यो पनि एकदम जरुरी कुरा हो किनभने यो साइकोलोजिकल प्रब्लम एकदम छ लाइक उनीहरू इरिटेट प्रेग्नेन्सी सुरुदेखि नै अलिक धेरै जसो इरिटेट भइरहेको छ त्यो लोग्नेसँग झगडा गर्ने घरमा सासूसँग झगडा गर्ने भन्दाखेरि घरको मान्छेले पनि उसलाई बुझिदिनुपर्छ त्यो बेलामा किन उसको प्रेग्नेन्सीले गर्दा इरिटेट भएर अलि साइकोलोजिकल अपसेट भइरहेको हुन्छ हर्मोनल चेन्जले गर्दाखेरि त्यही भएर यस्तो बेलामा सपोर्टिभ हुनुपर्छ फ्यामिली पनि यो महिनाले ए यो बाले त हैरानै पारिसकेको छ दुःख दिइसक्यो भने भन्ने हुन्छ त्यो नगरेर बुझिदिनु उसलाई यसलाई यस्तो छ भन्दाखेरि सासूले उसलाई के मनपर्छ खानलाई खुवाइदिने उसलाई हेर्न भेट्न मन लागेको छ नभेट्दिने बरु हस्बेन्डले पनि अलिक टलरेन्ट भइदिने टाइममा आएर हेरिदिने खुवाइदिने बुझ्यो यो होइन कि झन् उतै गाली गऱ्यो त्यसो गऱ्यो भने त झन् राम्रो हुँदैन इफेक्ट त्यसले गर्दा उसलाई पनि इफेक्ट हुन्छ बच्चालाई पनि इफेक्ट हुन्छ त्यो चाहिँ साइकोलोजिकल सपोर्ट चाहिँ फ्यामिलीबाट एकदम जरुरी छ डेलिभरीको टाइममा अलिकति लङ व्यथा लाग्छ धेरै महिनाहरूलाई पनि धेरै व्यथा लागेर बच्चा जन्मिन्छ र त्यो बच्चालाई पनि एक किसिमको स्वास्थ्यमा असर र ती आमालाई पनि असर गरेको मैले देखेको छु होइन कालान्तरमा त्यसले असर गर्छै गर्दैन त्यति बेला त गऱ्यो ठिक भइसक्यो होइन तर पछि चाहिँ त्यसको असर गर्छ हुन्छ त्यो जुन लामो समय अवधि पऱ्यो त्यो कति घन्टा आयो कति पाठेको मुख खुलेको थियो कति घन्टा त्यसपछि गऱ्यो त्यो माथि भर पर्छ त्यो माथि अब बच्चालाई धेरै नराम्रो असर परेको छ कि दिसाले गरेको थियो पेटमा होइन त्यस्तो कुरा हेर्नुपर्छ त्यसले गर्दाखेरि बच्चा त्यो बेला पाउँदैसम्म त राम्रो होला तर कहीँ ब्रेनको अप्सन त्यो बेलासम्म नपुगेको रहेछ भने पछि डेभलपमेन्टलाई केही प्रब्लम हुन्छ कि बच्चाको मुभमेन्टमा हिँडाइमा केही अफेक्ट होला या ब्रेनमै केही ड्यामेज भयो त्यो चाहिँ नि कुनै केस याद गर्नुपर्छ याद हेर्नुपर्छ त्यसै कारण ठिकै हुन्छ तर त्यो टाइम अब एउटा इन्स्टिच्युटमा पनि डेलिभरीको टाइममा डिसाइड गरिदिन्छ अब यतिसम्म भयो अब भयो भने अब अपरेसन गर्नु पर्ला या अब त्यसलाई तानेर निकाल्नु पर्ला कि यस्तो कुरा हुन्छ अब त्यो कुनै बच्चा हुनु पनि सक्छ त्यो उसले एउटा अक्सिजन पाउने टाइमिङ हुन्छ कि त्यो ब्रेनको टाइम त्योभन्दा नाग्यो होइन उसले जति पाउन पाएन भने त्यसले चाहिँ ब्रेन ड्यामेज गर्नु पनि सक्छ अब कोही लकी हुन्छ राम्रो पनि हुन्छ डक्टर साहब अब करिब करिब हामी कार्यक्रमको अन्त्यतिर आइसकेको छौँ हामीलाई हेरेर बस्नुहुने दर्शकहरूलाई अन्त्यमा के भन्न चाहनुहुन्छ म यही भन्न चाहन्छु कि अब एउटा महिला भएपछि घरमा हामीले अलिक ध्यान दिनै पऱ्यो किनभने महिला नै अहिले मेन त उनीहरू हो फ्यामिलीको उनीहरूले एउटा अगाडि बढाउने एउटा घर हेरिदिने भन्दाखेरि त्यो नै महिला नभएको नै घर त चल्दै चल्दैन त्यो फर्स्ट सियर छ त्यही भएर उनीहरूको खानपिनमा एउटा बच्चादेखि नै भएदेखि नै उनीहरू खानपिनमा ध्यान दिनुपर्छ उनीहरूको हेल्थमा ध्यान दिनुपर्छ उनीहरूलाई पढाइ लेखाइ अलिक राम्रोसँग गरिदिनुपर्छ बिहा गर्दाखेरि उनीहरूलाई बुझाएर पठाउनुपर्छ बिहा गरेपछि यसो यसो हुन्छ हेल्थ त पनि याद गर्नु प्रेग्नेन्सी भयो भने प्रेग्नेन्सी पनि एकदम ध्यान दिनुपर्छ उसको फ्यामिली पनि बुझोस् यो कुरा अब जसले बुहारी ल्याएछ घरमा उनीहरूले पनि बुझ्नुपर्छ यसलाई हामीले खानपिनमा ध्यान दिनु पऱ्यो हेल्थ हाइजिनमा एकदम याद गर्नुपर्छ गर्भवती भएपछि अझ याद गर्यो डेलिभरी भएपछि पनि उसको केयर गरिदिनु पर्ने हुन्छ सो द्याट एउटा बच्चा उसले जन्माएको त्यो बच्चा पनि राम्रो होस् आमाको हेल्थ पनि राम्रो होस् जो कि घरमा चाहिँ हाँसी खुसी परिवार एउटा होस् डक्टर साहब यहाँले हामीलाई अमूल्य समय दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद दिन चाहन्छु र यहाँसँग पुनः फेरि पनि यसरी नै कुरा गर्ने बाचा गर्दै आज हामी बिदा दिन चाहन्छु हवस् हुन्छ दर्शक भाइ आज हामीले कुरा गऱ्यौँ स्त्रीरोग तथा प्रसुति विशेषज्ञ डाक्टर बिना बस्नेतसँग आगामी श्रृङ्खलामा नयाँ व्यक्ति र विषयका साथ उपस्थित हुनेछौँ तबसम्म म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस् नमस्कार